विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी एमाले भित्रको घर झगडा अब के भरत मिलाप हुन लागेको हो अथवा चाहिँ यो पनि एउटा देखाउने दाँत मात्रै पो बनेको हो लगायतका प्रश्नहरू यति बेला चाहिँ आम नेपाली सर्वसाधारणको जनजनको मनमनमा तिर्सिरहेको अवस्था रहेको छ र त्यही प्रश्नहरू यति बेला चाहिँ हाम्रा नेकपा एमालेका नेता यज्ञराज सुनवारसँग हामी कुराकानीको दौरानमा थोरै खोतल्ने प्रयास पनि अवश्य पनि गर्नेछौँ। हामीसँग हुनुहुन्छ यज्ञराज सुनवार। स्वागत छ यहाँलाई सुनवार सर। धन्यवाद। विशेष कार्यक्रमको यो विशेष सन्दर्भमा चाहिँ यहाँलाई स्वागत गरेँ मैले। यो स्वागत गरिरहँदाखेरि नि पछिल्लो समयलाई हेर्ने हो भनेदेखि नेकपा एमाले भित्रको विवादले होइन मुलुकलाई नै एउटा किसिमको चाहिँ बन्धकमा पार्यो। अझ भन्नुपर्दाखेरि शीर्ष दुई नेता माधव नेपाल र केपी शर्मा ओली आज कार्यदलबाट बल्ल बल्ल बिउताइएको थियो। त्यो कार्यदल पनि कार्यदलबाट एउटा पोजिटिभ सिम्टम आएको हो कि जस्तो चाहिँ लागेको छ। के हो कुरो? भोलिसम्ममा पार्टी एक हुन्छ त? मिल्छ? मन मिल्छ? पहिलो कुरा त देशको सबै राजनीतिक दलहरू यो देशको सम्पत्ति हो, समाजको सम्पत्ति हो, जनताको सम्पत्ति हो। किनभने यहाँ हामी सबैलाई थाहा छ हामीले फेर्ने सासमा पनि हामीले पिउने पानीको थोपामा पनि राजनीतिले निर्णायक भूमिका खेल्छ। त्यसो भएकोले स्वाभाविक रूपमा देशको एउटा प्रमुख राजनीतिक दलको हिसाबले नेकपा एमालेको आन्तरिक जीवनमा उत्पन्न समस्याहरूले स्वाभाविक रूपमा हरेक क्षेत्रमा प्रभाव पर्नु यो अस्वाभाविक कुरा होइन। जहाँसम्म तपाईँले उठाउनु भएको छ अब के हुन्छ त भन्ने सन्दर्भमा भोलिसम्म मिल्छ भनेर भनिएको थियो। अस्तिसम्म त अल्टिमेटम थियो, यद्यपि त्यो अल्टिमेटम उफ्रेर 27 गतेसम्म पुगेको छ। निश्चय नै यो नेकपा एमालेको जीवनभित्र जुन प्रकारका आरोह अवरोहहरू देखा परे यो सामान्य थिएन, निकै असामान्य परिस्थिति थियो। यसको पृष्ठभूमितिर जाँदाखेरि हामीले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्माण गऱ्यौँ। त्यो दुईवटा राजनीतिक शक्तिहरूको बिचमा एकता भयो र 2075 साल जेठ 3 गते ऐतिहासिक एकता भनेर नेकपा निर्माण गऱ्यौँ। 3 वर्षसम्म हामी नेकपा बनाउँदै हिँड्यौँ। यहाँलाई थाहा छ 2077 साल फागुन 23 गते सर्वोच्च अदालतबाट अन्यायस एउटा फैसला आयो। दुईटै 3 वर्ष अगाडि जुटेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई फुटाएर आफ्नो घर जाऊ भन्यो। जुटेको भन्दा जुटेको जस्तो देखाइएको भनेर चाहिँ भनौँ क्या। अब चाहिँ अब यो मन नमाजिसकेको ठाउँमा एक भएर के अवस्था रहन रहेछ के? तपाईँ जस्तो पत्रकारको नजरमा, आम कार्यकर्ताहरूको नजरमा त्यो चाहिँ जुटाइएको जस्तो देखाइएको जस्तो भयो। तर कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल प्रचण्डले त यो चाहिँ यस्तो जेट विमान हो कहीँ दुर्घटनै पर्दैन, दुईजना पाइलट छ अगाडि बडो भन्नुभएको थियो। त्यस कारणले म जुटेको भनिरहेको छु। तर दुर्भाग्य आन्तरिक नेकपाभित्रको आन्तरिक जीवनकै कारण भन्नुपर्दछ। फेरि फागुन 23 गते 2077 साल आफ्नो ठाउँमा जाऊ अर्थात् 3 वर्ष अगाडिको ठाउँमा जाऊ भनेर भन्यो। त्यसपछि वास्तवमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र भएर पार्टी फेरि चाहिँ आफ्नै लयमा फर्कनु पर्यो। मात्रै नेकपा एमालेको जीवनको कुरा गर्ने हो भने वास्तवमा आज जे भइरहेको छ, जे भनिरहेका छौँ हामीले, त्यो 75 साल जेठ 3 गतेको अगाडिको अवस्थामा जाउँ भनिसकेपछि मात्रै हामीले यति भनिरहेका थियौँ जेठ 2 मा फर्कौँ, तदनुकूल नेकपा एमालेका सबै संरचनाहरूलाई अगाडि बढाउँ भनेर चाहिँ भनिएको अवस्था थियो। प्रधानमन्त्री त अब त्यसमा एक पक्षले होइन यो जे निर्णय भयो यही हो नेकपा एमाले भन्यो, अर्को पक्षले भन्यो होइन जे
2075 साल जेठ 2 गतेको बिन्दुबाट बैठक बसेर अगाडि बढौँ भनेर भनियो। अन्यासै वास्तवमा चाहिँ 2077 साल फागुन 28 गते खास गरिकन पार्टी अध्यक्षको नेतृत्वमा जुन कमिटीको बैठक भनेर अगाडि बढाइयो, त्यहाँदेखि नै नेकपा एमालेको जीवनमा एउटा चाहिँ समस्या देखा पर्यो र ढिलै भए पनि मलाई आशा छ, मलाई विश्वास छ, आम कार्यकर्ताको चाहना, आम मतदाताको चाहना, जनता सामु हामीले गरेको प्रतिबद्धता अनुसार अब त्यो ठाउँमा मिलापको बिन्दु चाहिँ के हो त? त्यो मिलापको बिन्दु चाहिँ के हो? उतातिर तपाईहरुले भन्नुभयो जेठ 2 को कुरा गर्नुभयो, जेठ 2 मा पनि प्रधानमन्त्री फर्किन तयार हुनुभयो, त्यस्तै गरेर कारबाहीको कुराहरुलाई भन्नुभएको थियो, कारबाही पनि फिर्ता लिइसकेको अवस्था रह्यो भनेपछि यहाँनिर दोषी चाहिँ पछिल्लो समय को देखियो त भन्दाखेरि माधवकुमार नेपाल पक्षले चाहिँ अलिकति बढी अड्को थाप्न खोज्या हो कि क्या हो भन्ने जस्तो चाहिँ देखियो के। यसमा वास्तवमा यो गरे पनि नहुने, त्यो गरे पनि नहुने, प्रधानमन्त्रीले चाहिँ 10 औँला जोडेर हात जोडेर चाहिँ रेड कार्पेट ओछ्याएर चाहिँ भित्र्याउनु पर्ने हो भन्ने सम्मका चाहिँ कुराहरू सुनिए के। तपाईले देख्नु भएको छ, हामीले 2075 साल जेठ 2 गते जाँदा नै पार्टी एकताबद्ध हुन्छ। यो ज्यान मात्र मिल्ने होइन, मन पनि मिल्छ। त्यस कारणले त्यो दिशामा अगाडि बढौँ भनेर चाहिँ निकै लामो छलफल भयो। यसबिचमा जे भइरहेको छ, म आज एकताको हामी पूर्व सन्ध्यामा छौँ। पार्टीलाई सुदृढ बनाउने एउटा चाहिँ ऐतिहासिक प्रतीक्षामा आम नेपाली जनता, आम कार्यकर्ताको चाहनाको सम्मुखमा छौँ। त्यस कारणले पनि म आज धेरै तिक्त कुरा गर्न चाहन्न। तर पनि परिस्थितिले के भयो भन्नुहुन्छ भने निकै ढिला भइसकेको थियो। त्यति नै बेला 2000 खास गरिकन 23 गते जुन फागुन 23 गते जुन फैसला आयो, 24 गते नेताहरूको बिचमा आपसी सहमति गरेर पार्टीको मूल नेतृत्वले, मूलत अध्यक्षज्यूले ल जेठ 2 गतेबाट थालौँ, 75 साल जेठ 2 गतेबाट थालौँ भनेर भनेको भए यत्रो ढिला हुँदैन थियो। परिस्थिति यति जोखिमपूर्ण अवस्थामा, नेपालको राजनीतिक अवस्था पनि यति धेरै चाहिँ अलिक तनावमा हुँदैन थियो भन्ने तर यस्तो पनि हो नि त। ढिलै भए पनि आज त्यो ठाउँमा अर्को पाटोबाट हेर्ने हो भने तपाईहरुले त प्रधानमन्त्रीमाथि विश्वास नगरेको हो नि, पार्टी अध्यक्षमाथि विश्वास नगरेको हो नि। तर जो चाहिँ विश्वास गरेर त्यही घरभित्र अटाएका छन्, चोइटेर आएको चाहिँ माओवादी केन्द्रको कुरा गरिरहेको छु होइन, उहाँहरूलाई पनि त मिलाप गराएर सँगै लिएर जानुपर्ने त प्रधानमन्त्रीको बाध्यता हो नि। अनि त्यहाँनिर चाहिँ तपाईँहरूले अड्को थापिदिने, अनि यो पनि नहुने त्यो पनि नहुने गरेर चाहिँ ल्याङल्याङ भयो भन्ने बुझाए के। कसैलाई नेकपा एमाले मनपर्छ त्यो त गौरवको कुरा आउनु हो, आज आउँदै हुनुहुन्छ, भोलि आउनुहुन्छ, त्यो सकारात्मक कुरा हो, उहाँहरूलाई स्वागत छ। यसो भनिरहँदा जे फैसलाका आधारमा हामीले नेकपा एमालेको ठाउँमा नेकपा माओवादी केन्द्र ठाउँमा फर्कायौँ, भलै यो विषय राजनीतिक पार्टीको निर्माण अदालतले गर्ने हो कि होइन, 2 जना न्यायाधीशले गर्ने हो कि होइन, त्यो छुट्टै बहसमा जाउँला, आफ्नो पार्टीमा जाउँला। तर पनि त्यसैको आधारमा हामी त्यहाँ पुग्यौँ भने, त्यहाँ पुगेकोमा स्वीकार्यौँ भने, त्यो निर्णयलाई आत्मसात गर्यौँ भने त्यस अनुसार नै थाल्नु पर्यो। जेठ 2 मा गएकै हो, प्रधानमन्त्री जान रुचाउनु भएकै हो। अब चाहिँ अहिले यो कार्यदलको कुरालाई सुन्नु हो भने पनि कार्यदलमा रहनुभएका कमरेडहरूले गरेको रिपोर्टिङ अनुसार, जानकारी अनुसार, बाहिर आएको तपाईँले पनि बुझेको, मैले पनि बुझेको अनुसार फेरि पनि के हो भन्नुहुन्छ भने हामी एकताको चाहिँ सुदृढ एकताको तर्फ हाम्रो यात्राहरू अगाडि बढ्दैछन् भन्ने कुरा जे आइरहेको छ, यो नै सुखद कुरा हो। यो नै सुखद कुरा हो। माधवकुमार नेपाल पक्षको भनाइ चाहिँ एकता नै हो कि अथवा चाहिँ त्यहाँभित्र चाहिँ स्वार्थ मिश्रित गन्ध छ भनेर पनि भनिन्छ। किनभने यदि विगतलाई हेर्ने हो भने पनि लास्ट मोमेन्टमा जबकि सबै कुराले ट्र्याक लिन खोजिरहेको थियो, त्यति बेलामा माधवकुमार नेपाल पक्षले ठ्याक्कै लाए चाहिँ यतातिर विपक्षी गठबन्धनको साथ छोडिदिनु भयो। अब आज आएर पनि एउटा कोर्स लिइरहँदाखेरि लास्ट मोमेन्टमा पो माधवकुमार नेपालले चाहिँ धोका दिने हो कि भन्ने किसिमको चाहिँ शङ्का उब्जिएको छ कि। भनेपछि उनले चाहेको के हो त? यहाँ यो पहिलो कुरा त यहाँ माधव पक्ष, केपी पक्ष वा केपी ओली वा माधव नेपालको प्रश्न होइन। यति बेला नेकपा एमालेका कार्यकर्ता मात्र होइन, आम कम्युनिस्ट आन्दोलनका पक्षधर कार्यकर्ताहरूको चाहना के छ भन्नुहुन्छ भने पार्टी मिलोस्। असली लोकतन्त्रवादीहरूको पनि चाहना त्यही छ। किनभने पार्टी विभाजन हुँदाखेरि
केवल एमालेको कार्यकर्ताले मात्रै दुःख पाउने होइन, जनताको एउटा सपना, जनता सामु गरेका एउटा बाचा, मतदाता समूह गरिएका केही बन्धनहरू हामीले पुरा गर्ने कुराबाट चुक्छौँ। कतिपय चुकिसक्यौँ, दुःखका साथ भन्नुपर्दछ। कतिपय एकताबद्ध हुँदाखेरि नेकपा नै सुदृढ एकता मार्फत अगाडि बढ्दा जे मुलुकले उपलब्धि प्राप्त गर्थ्यो त्यो उपलब्धिबाट हामी चुकिसक्यौँ। अब फेरि नेकपा एमालेलाई विभाजन गर्ने कुरा माधव पक्ष वा केपी पक्ष वा माधव नेपाल केपी ओलीको कुरा मात्र होइन। म बताउन चाहन्छु केही तुच्छ व्यक्तिगत स्वार्थ बोकेका कार्यकर्ता बाहेक आम कार्यकर्ता, आम जनता, आम मतदाता पार्टीको सुदृढ एकताको पक्षमा छन्। हो, यो कुरालाई आत्मसात गर्दै नेतृत्वले जसले जहाँ कमजोरी गरेको छ, जुन ठाउँबाट कमजोरी गरेको छ, त्यो ठाउँबाट आत्मआलोचित हुँदै वास्तवमा एकता प्रक्रियामा अगाडि बढ्नुको विकल्प छैन। मैले यसो भनिरहेको बेला के त अब चाहिँ विभाजन होस् नै भन्ने चाहन्छ, उनीहरू धुप हालेरै बसेका हुन सक्छन्। र फेरि यो आन्तरिक बाह्य दुइटै मैले भन्ने गरेको छु। अस्तित्व रहला भयो भने पनि नेपाल, किनभने मेजोरिटी त यतातिर केपी शर्मा ओली पक्षको खेमामा छ, होइन अस्तित्व रहला माधव नेपाल आयो भने पनि अथवा एक भयो भने एउटा कुरा के बताउँ भन्नुहुन्छ भने खास विषयमा नेकपा एमाले भित्र बहस हुन्छ, विवाद हुन्छ, हिजो विगतमा पनि हुन्थ्यो। म एउटा कुरा बताउँ तपाईँलाई, कुनै पनि नेकपा एमालेको महाधिवेशनमा, म 5औं महाधिवेशनदेखि यो केही समय अगाडि सम्पन्न 9औं महाधिवेशनसम्म नजिकबाट मैले हेरिरहेको छु। कतिपय सन्दर्भमा आफै प्रतिनिधि भएर पनि सहभागी भइरहेको छु। गएको 9औं महाधिवेशनमा म आफै पार्टीको केन्द्रीय कमिटीको सदस्यको उम्मेदवार थिएँ। म आफै हलबाट निर्वाचित, मेचीदेखि महाकालीका कार्यकर्ताहरूबाट निर्वाचित भएको केन्द्रीय कमिटीको सदस्य पनि हो। त्यस कोणबाट हेर्नुहुन्छ भने एमालेको 5औं महाधिवेशनदेखि 9औं महाधिवेशनसम्म आइपुग्दाखेरि कुनै पनि नेताहरू एउटा महाधिवेशनमा एउटा समीकरण बनेको छ र सबै महाधिवेशन लोकतान्त्रिक विधिबाट नेतृत्व निर्वाचित भएका छन्, विधान पारित भएको छ, प्रतिवेदन पारित भएको छ। कुनै पनि महाधिवेशनमा एक ठाउँमा उभिएका महत्त्वपूर्ण नेताहरू अर्को महाधिवेशनमा आउँदाखेरि एकै ठाउँमा छैन। त्यो विषयवस्तुले यसको मतलब नेकपा एमालेमा चाहिँ के हो भने विषयवस्तु र खास गरिकन खास इस्युमा मतान्तर हुन्छ र त्यो मतान्तर भनेको सधैँका लागि गुट बनाएर सधैँ त्यो चाहिँ रमाउने होइन। यके सर, यहाँ त मूल विषयमै मतान्तर भयो, संविधान लिएरै मतान्तर भयो, धर्मनिरपेक्षता लिएर मतान्तर भयो, संहिता लिएर अब मतान्तर। म यहाँ आइपुग्छु नेकपा एमालेको जीवनमा संहिताको विषयमा, धर्मनिरपेक्षताको विषयमा, समानुपातिक समावेशी प्रतिनिधित्वको विषयमा, गणतन्त्रको विषयमा मूल रूपमा अहिले वैचारिक सैद्धान्तिक मतभिन्नता चाहिँ देखिएको छ। साँच्चै छ, कसैको मनमा होला। महेश बस्नेतले अस्ति त्यत्रो भन्नुभयो, एकचोटि समीक्षा गरौँ है भनेर चाहिँ कुरा गर्नुभयो। उहाँले कुन सन्दर्भमा बताउनु भयो त्यो चाहिँ मलाई, म त्यो बैठकमा सहभागी नभएको कारणले मलाई जानकारी छैन। प्रधानमन्त्रीले नै सबै कुरा चाहिँ त्याग्न खोज्नुभयो भनेर भन्ने तपाईँहरू नै हो क्यारे? तर होइन, त्यो भयो भने पनि कसैको मनमा हुन सक्छ, मनमा लागेको हुन सक्छ। नेतृत्वमा अहिले संविधान जारी गर्दाखेरि नेकपा एमालेको अगुवाईमा संविधान जारी भएको हो र ती विषयहरू यो संविधानमा जे कुरा हामीले चाहिँ प्रस्तावनामा उल्लेख गरेका छौँ, कतिपय कुराहरू अपरिवर्तनीय छन्, यसलाई चाहिँ संशोधन गर्न सकिँदैनन् भनेर हामीले भनेका छौँ। ती कुराहरूमा नेकपा एमाले भित्र अब मैले भने एकाध मान्छेलाई लाग्न सक्छ, तर त्यो मेचीदेखि महाकाली, हिमाल पहाड तराई र आम पार्टी पङ्क्तिमा त्यो विषय आज छलफलको विषय हुन सक्दैन, त्यो आजको मागको विषय हुन सक्दैन। अब कतिपयलाई अब यो संहितामा गएको सन्दर्भमा कतिपय मान्छेहरूले मैले भन्ने गरेको छु, यही गणतन्त्रलाई, प्रधानमन्त्रीलाई नै त्यही आरोप लगाउनु भएको होइन र तपाईँहरू? यही गणतन्त्रलाई सुवास तन्त्र बनाउनुपर्छ, यसलाई गनाउने तन्त्रको रूपमा अगाडि बढाउनु हुँदैन।
कुनै कुनै नजान्ने भान्सेले प्रेसर कुकरलाई प्रेसर कुकर का रूपमा प्रयोग गर्न नजानेर त्यसलाई डेक्ची बनायो भन्दैमा प्रेसर कुकर बनाउने त्यो वैज्ञानिक वा चाहिँ त्यसको परिकल्पना गर्ने परिकल्पनाकार गलत हुँदैन। त्यो संविधान अनुकूल कति कसैले काम गरेन, व्यक्तिले काम गरेन भनेर फेरि संविधानलाई दोष लाउन मिल्दैन। त्यस कारणले यस सन्दर्भमा म यति मात्र भन्न चाहन्छु, यो विषयहरू कतिपय मान्छेको मनमा उठेको हुनसक्छ, तर नेकपा एमालेको आधिकारिक महाधिवेशनले, नवौँ महाधिवेशनले जे फैसलाहरू गरेको छ त्यो फैसलाहरूमा तात्विक रूपमा र चाहिँ गम्भीर रूपमा कसैको मतभेद छैन। किनभने हाम्रो प्रतिवेदनहरू एकताका साथ पास भएका हुन् र मैले यहाँ तपाईँलाई योसँग जोड्न खोजेको अर्को पाटो, अर्को पक्ष के हो भन्नुहुन्छ भने हो नेकपा एमालेको एउटा विवाद यही थियो कि हामीले 2071 सालमा नवौँ महाधिवेशन भव्य रूपमा सम्पन्न गर्यौँ। त्यो महाधिवेशनले केही फैसलाहरू गर्यो। त्यो फैसलाहरू के हो भने त्यहाँबाट केन्द्रीय कमिटीको नेतृत्व निर्वाचित गर्यो, त्यो महाधिवेशनले प्रतिवेदन पास गर्यो, त्यो महाधिवेशनले विधान पास गर्यो। त्यो महाधिवेशनबाट निर्वाचित एउटा केन्द्रीय सदस्य म हुँ, अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेताहरू 2 जना झलनाथ खनाल र माधव नेपाल, अनि यसै गरी 5 जना उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव हुँदै केन्द्रीय कमिटीको सदस्यहरू देशव्यापी रूपमा कोटा छुटाएर निर्वाचित गरिएको मात्रै यो हो एमाले भित्रको चाहिँ एउटा विवाद, एउटा बहस कि हो त्यो महाधिवेशनले केवल केपी शर्मा ओलीलाई मात्रै अध्यक्ष निर्वाचित गरेको होइन वा कोही व्यक्तिलाई महासचिव मात्रै निर्वाचित गरेको होइन। त्यो महाधिवेशनले अघि भनेको पदाधिकारीमा सबैजना छन्, सबै निर्वाचित त्यसका आधारमा त्यो महाधिवेशनले पारित गरेको प्रतिवेदन, त्यो महाधिवेशनले गरेको नेतृत्वको चयन र त्यो महाधिवेशनले पारित गरेको विधानको अधीनमा म पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेताहरूदेखि लिएर सबै सदस्यहरू त्यो विधानको मातहतमा छन्। त्यस अनुसार त्यो विधान अनुकूल, त्यो विधि अनुकूल, त्यो नीति अनुकूल नेकपा एमालेलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा मात्रै हो। प्रधानमन्त्रीले आई एम द स्टेट भन्ने चरित्र सरकारमा पनि देखाउनु भयो, पार्टीभित्र पनि देखाउनु भयो भन्ने तपाईँको बुझाइ। अब एक हुने सङ्घारमा गइरहँदाखेरि फेरि पनि केपी शर्मा ओलीको ती कुराहरूलाई नजरअन्दाज गरेर जान सकिन्छ अथवा चाहिँ सकिन्न, अथवा त्यहाँ भित्र गएर फेरि अर्को चाहिँ खिचडी पकाउने हो? निश्चय नै तपाईँले एउटा गम्भीर विषय उठाउनु हो। अब कतिपय सन्दर्भमा फेरि म भन्न चाहन्छु, यसमा एकलौटी पार्टी अध्यक्ष केपी शर्मा ओली मात्रै दोषी हुनुहुन्छ भनेर मैले भन्दैन। ठाउँ छैन, कतिपय कमी कमजोरीहरू कसै न कसैबाट भयो होला, कोही न कोही भयो होला। एउटा पार्टीलाई यो ठाउँमा पुर्याउनका लागि हजारौँ शहीदहरूको रगतले चाहिँ नेपाली भूमि सिन्चिएको छ, लाखौँ कार्यकर्ताहरूको सुन्दर जीवन पसिना यो पार्टी निर्माणमा खर्चिएको छ, सयौँ सृजनात्मक र देश र जनताप्रति वफादार नेताहरूको अतुलनीय योगदान छ। त्यसोले यो पार्टी निर्माणमा जसको योगदान छ त्यो योगदानप्रति सबैले सम्मान गर्नुपर्दछ। सँगसँगै आज देखिएका कमी कमजोरीको सन्दर्भमा एउटा साधारण पार्टी सदस्यदेखि लिएर म केन्द्रीय सदस्य हुँदै पार्टी अध्यक्षको पनि कतिपय कमी कमजोरीहरू हुन सक्छन्, त्यसको गम्भीर समीक्षा गर्नुपर्दछ। त्यसको एउटा टिम बनाएर गम्भीर समीक्षा गर्नुपर्दछ। निश्चय नै नहुनुपर्ने घटनाहरू भए आम देशव्यापी रूपमा पार्टीका कार्यकर्ताहरूलाई जम्मा गरेर राष्ट्रिय कार्यकर्ता भेला गरेर नेकपा एमाले विघटन गरिएको थिएन। नेतृत्वको दिमागमा आयो, नेकपा एमाले पनि विघटन गरियो, नेकपा माओवादी केन्द्र पनि विघटन गरेर नेकपा बनाइयो। त्यो भनेको नेकपालाई 3 वर्ष पनि नटिकाइकन किन त्यो हालतमा कसरी पुग्यो हो त्यसको बारेमा जस अब जस दुईटै
को जिम्मेवारी दुईटै पार्टीले लिनुपर्छ लिनुपर्दछ र मूल रूपमा मूल नेतृत्वको हुन्छ। किनभने जनता झुक्क्याउन त पाइँदैन अँ, नि। जनताले अँ, नेकपालाई मैले मत भन्नु। दिएको कारणै कम्युनिस्ट सिद्धान्तलाई चाहिँ यिनीहरूले केही गर्छन् है भनेर मत दिए हो नि त। तर अहिले अपेक्षा- आएर चाहिँ अपेक्षा त गरे हो नि जनताको। तर अहिले आएर त त्यस हिसाबले उदाहरण भन्नुहुन्छ गरिदियो। भने मूल नेतृत्वको भागमा जति पर्छ त्यो हुँदै हुँदै म हुँदै तल साधारण सदस्यसम्म कार्यकर्तासम्म पुग्छ। कार्यकर्ता जसले जति भागमा पर्छ तोले नै आँट गर्नुपर्छ, त्यो तयार हुनुपर्दछ। हो, यही जगबाट मान्छेहरूबाट गल्ती हुनसक्छ, तर गल्ती दोहोऱ्याउनु मूर्खता हो। गल्ती सच्याएर जानु बुद्धिमानी हो। यो माधव नेपालको हकमा पनि, यो केपी ओलीको हकमा पनि, यो सबैको हकमा लागु हुन्छ। सबैको हकमा लागु हुन्छ। यति बेला आम कार्यकर्ता, आम जनता, आम मतदाताको चाहना पनि पार्टीमा जे जस्ता समस्याहरू पछिल्लो देखा यो परे ती दुर्भाग्यपूर्ण समाधानको हुन्, लागि तर यसबाट पार सिक्दै आगतका अगाडि लागि बढ्नुपर्छ। सुन्दर भविष्यका लागि अगाडि बढ्नुपर्छ। पछिल्लो समयलाई हेर्ने हो भने पछिल्लो विवादलाई नै कोट्याउने हो भने यति बेला मिलापको सङ्घारमा पुगेको छ भनेर हामीले भनिरहेका छौँ। मिलाप होस्, हाम्रो पनि अपेक्षा त्यही नै रहेको छ। तर यसको साथसाथमा प्रधानमन्त्री अथवा भन्नुपर्दाखेरि माधव कुमार नेपाल माथि चाहिँ एउटा के कुराले चाहिँ प्रश्न तेर्सिएको छ भनेदेखि उनले प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केमा चाहिँ कम्प्रोमाइज गरे भन्ने पनि भित्रबाट चाहिँ कुराहरू आइरहेको छ कि खास के हो कुरो, उनले कम्प्रोमाइज चाहिँ केमा गरे? किन विपक्षी गठबन्धनलाई चाहिँ धोका दिन खोजे फेरि एकपटक? अब तपाईँले त्यो माधव नेपाल र केपी ओलीलाई नै पर्सनली सोद्धा राम्रो होला, किनभने अब हामीलाई चाहिँ त्यो कुरा आएको छ। गिभ एन्ड टेक कहाँनिर भयो भन्ने म कुरा हो त्यो कि? पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ। अब मलाई चाहिँ त्यसरी यो पदीय भागभण्डाका लागि भएको सङ्घर्ष हो, अन्तरसङ्घर्ष हो भन्ने मलाई लाग्दैन। तर स्वाभाविक रूपमा किनभने अब पार्टी त- निर्माणलाई, पार्टी एकजुट बनाउनका लागि जे गर्दा पार्टी भावनात्मक रूपले सिग्नेचर केही गम्भीर समस्याहरू त देखा परे। सिग्नेचर अब यहाँ फिर्ता लिन धोकाको आएको कुरा गर्नुभयो, त्यो प्रश्न चाहिँ अलिक मिलेन मलाई। विपक्षी गठबन्धनलाई धोका दिन लागेको होइन फेरि एक एमालेलाई चकनाचुर पार्छौँ भनेर चाहिँ, एमालेलाई विभाजन गर्छौँ भनेर कसम खाएर त्यो गठबन्धनमा उपस्थित भएको होइन। स्वाभाविक सम्भवतः योभन्दा अगाडि नै जति बेला चाहिँ होइन यो चाहिँ विपक्षी गठबन्धनलाई साथ दिनुपर्ने बेलामा प्रधानमन्त्री स्वाभाविक रूपमा नदिएको एउटा भएदेखि चरणमा एउटा चरणमा समस्या पार्टीभित्र आउँदैछ कि भन्ने गम्भीर पनि हो। समस्या थियो। त्यो कुरा पार्टी अध्यक्ष केपी शर्माले, ओलीले पनि बुझ्नुभएको छ, त्यो कुरा वरिष्ठ नेता माधव नेपालले पनि बुझ्नुभएको छ, र त्यो आम कार्यकर्ताले बुझेका छन्। पार्टीभित्र गम्भीर समस्याहरू देखा परे। पार्टीको विधानलाई लागू गर्ने सन्दर्भमा दुई प्रकारका सोचाइहरू देखा परे। ठिकै छ, त्यसमा खुसी महाधिवेशनका फैसलाहरूलाई बुझ्ने सन्दर्भमा दुईटा दृष्टिकोणहरू देखा परे। त्यसलाई एक ठाउँमा ल्याउने सन्दर्भमा कहाँ कमजोरी भयो, त्यो कमजोरीको जगबाट कि सिग्नेचर फिर्ता लिन लागेको हो? मलाई यो किनभने 28 गते त अब निर्णय हुने भइ नै सकेको छ। सिग्नेचर भनेको चाहिँ हिजोसम्म त तपाईँको, सिग्नेचरकै कुरा थियो नि त। वास्तवमा त्यो पार्टीको आन्तरिक जीवनको मात्रै कुरा छैन, त्यो पार्टीको आन्तरिक विधानसँग मात्रै अन्तर सम्बन्धित छैन, त्यो चाहिँ देशको संविधानसँग चाहिँ अन्तर सम्बन्धित छ। किन अन्तर सम्बन्धित छ भन्नुहुन्छ भने संसद त्यो नेकपा एमाले जनता सामु मतदाता समूह गरेको बाचा बन्धनसँग पनि अन्तर सम्बन्धित छ। कसरी छ? हामीले भन्यौँ नेपाली राजनीतिको सन्दर्भमा अस्थिरता नेपाली राजनीतिको विशेषता भनौँ। त्यस कारणले 5 वर्षसम्म अब अर्को चुनाव हुन नपर्ने गरी तपाईँहरूले मतदान गर्नुहोस् र एकपटक नेकपालाई जिताउनुहोस्, एमालेलाई जिताउनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। जनताले त्यो कुरालाई अनुमोदन गर्नुभयो। यो बिचैमा फेरि मध्यावधि निर्वाचन वा अर्ली इलेक्सन नेपाली जनताको हितमा छैन, देशको हितमा छैन, अर्थतन्त्रले धान्न सक्दैन, कोरोना महामारीको बिचमा यो चाहिँ उपयुक्त हुँदैन र संविधानको धारा 76 देखि 5 सम्म लगातार अगाडि बढ्नु पर्दछ। त्यति बेला मात्रै त्यो संवैधानिक हुन्छ। यस कारणले संसद विघटन गर्नु अहिलेको सन्दर्भमा पार्टीको हितमा पनि छैन, देशको हितमा पनि छैन, संविधानको रक्षाको हितमा पनि छैन। त्यसर्थ हामीले कतिपयले सांसदले वास्तवमा त्यो संविधानलाई यसरी अलपत्र नपारौँ, संसदलाई बिचैमा यसको आयु नघटाउँ भनेर त्यो अभियानमा लागि परिस्थिति। प्रधानमन्त्रीले ध्वस्त बनाए। यसको वन लाइनमा बुझ्दाखेरि प्रधानमन्त्रीले ध्वस्त बनाए। अनि त्यसमा विभिन्न कुराहरू कतिपय आफ्नो इगो
कुराले पनि नेपाली राजनीतिमा चाहिँ नि योगदान गर्ने गरेको छ। त्यसमाथि कम्युनिस्ट आन्दोलनको चाहिँ बारेमा मैले छोटकरीमा सारांशमा भन्दाखेरि विगत लामो समय नेपाली कम्युनिस्ट आन्दोलन फुट र विभाजनको शिकार बन्यो। त्यो फुट र विभाजनको शिकार कसरी बन्यो भन्नुहुन्छ भने व्यक्तित्वको टकराव, सिद्धान्तको लेपन। मूल अन्तर्द्वन्द्व व्यक्तित्वको टकराव छ, तर त्यसलाई बाहिर सिद्धान्तको लेपन लाएर पनि कम्युनिस्ट आन्दोलन विभाजित हुने अवस्था माधव नेपाल र केपी शर्मा ओली बीचको इगोको टकरावको कारणले गर्दाखेरि एमालेलाई यो अवस्था त्यति मात्रै भनौँ, नेतृत्वको भनौँ, विभिन्न नेतृत्वको त्यहाँ एकल अहिले शीर्षमा देखिएको दुई पात्र छ। अहिलेको सन्दर्भमा यो सन्दर्भमा यसो झट्ट हेर्दाखेरि एमाले भित्रको चाहिँ अलिकति आन्तरिक जीवनको कारणले मुलुकलाई त्यो ठाउँमा पुर्याउने परिस्थिति पनि निर्माण हुन खोज्यो, त्यो निर्माण हुनु हुँदैन भन्ने कुरामा हामीले लगातार भन्दै आएका थियौँ। त्यसको लागि वास्तवमा चाहिँ अब यो 2077 साल फागुन 23 गते सर्वोच्चले फैसला गरेको दिनदेखि त्यसको त्यो फैसला आएको केही मिनेट पछाडिदेखि हामीले लगातार पार्टीलाई सुदृढ एकता मार्फत अगाडि बढाउँ र यो पार्टी सामु रहेका चुनौतीहरूको र देशका एकदमै सहज ढङ्गबाट अभिभावनाहरू पुरा गरौँ भनेर भन्यो। एकदमै सहज ढङ्गबाट हेर्ने हो भने हामीले चाहिँ अझ भन्नुपर्दाखेरि तपाईँहरूले केस्टा केलाउने हो भनेदेखि केपी शर्मा ओलीको जुम्रा लिखा सबै देख्नुहुन्छ भनेर भनिन्छ। तर उतातिर माधव कुमार नेपाल पक्षको आफ्नै पक्षको चाहिँ अलिकति मनमा हात राखेर भन्ने हो भने कमजोरी चाहिँ के रह्यो? मैले अगाडि नै भनिसकेँ, मैले त्यसो भनेको छैन। ठ्याक्कै एक हो पार्टी अध्यक्ष मात्रै जिम्मेवार हुनुहुन्छ सम्पूर्ण भनेर भनेको छैन। जिम्मेवार बने त होइन, उनको गल्ती के रह्यो? यस बीचमा कति प्रधानमन्त्रीको नजराना लिएर चाहिँ शेरबहादुर देउवाको ढोकामा पुग्नु उनको गल्ती रह्यो कि अथवा चाहिँ के रह्यो उनको गल्ती? वास्तवमा यो पार्टीलाई अब माधव कुमार नेपाल पनि 15 वर्ष महासचिवको हिसाबले गर्नुभएको मान्छे हो र हामीले उहाँलाई पनि भन्यौँ कतिपय सन्दर्भमा आफूलाई लागेको कुराहरूलाई व्यापक रूपमा अरू योद्धाहरूलाई चाहिँ सम्झाउने कुरामा, बुझाउने कुरामा वा पार्टीलाई संस्थागत निर्णय मार्फत अगाडि बढाउने सन्दर्भमा केही कमी कमजोरी हाम्रो साइडबाट पनि भयो। त्यो कमी कमजोरी चाहिँ के हो? ट्याक्कै भन्नुहोस् त, भूमिका नबाधिकन ट्याक्कै उनले के चाहिँ गल्ती गरे त माधव कुमार नेपालले? के हो भने पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुभयो, स्वाभाविक रूपमा उहाँको मूल दायित्व पार्टीलाई एकताबद्ध गराउनु त हुन्छ नै, किनभने यसमा माधव नेपालले चाहेर मात्रै एकता हुँदैन थियो। एकदमै सबभन्दा यसका लागि ठिक छ, त्यो बुझ्यो पदको हिसाबले केपी शर्मा ओलीले नै अहम जिम्मेवार भूमिका अध्यक्षले नै हैन संविधान सँगसँगै मैले अगाडि तपाईको ठाउँमा आइपुगेँ। सँगसँगै जो कमरेडहरूलाई पार्टीको शीर्ष नेतृत्व हुनुहुन्छ आफूले उठाएको मुद्दाहरूमा सहमत गराउने सन्दर्भमा पार्टी अध्यक्ष एक्लै मात्रै असहमत भएको भए अरू टिमले, अरू जिम्मेवार कमरेडहरूले, स्थायी कमिटीका होइन पोलिट ब्युरोका अरू कमरेडहरूले महसुस गरेको भए त एक्लै त आँटा आउँदैन थियो नि, एक्लै त कमरेड ओलीलाई आँटा आउँदैन थियो नि। तर त्यो कुरा बुझाउने सन्दर्भमा आफूले उठाएका एजेन्डाहरू सही हुँदाहुँदै सहयोद्धाहरूको मन जित्ने कुराको सन्दर्भमा उहाँ चुक्नु भयो। उहाँ त्यो कमजोरी भयो। आफ्नो अध्यक्षलाई छोडेर विपक्षी गठबन्धन अझ भन्नुपर्दा शेरबहादुर देउवाको दैलोमा चाहिँ चाँदीको किस्तीमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुस् भनेर नजराना लिएर जाने त्यो चाहिँ गल्ती हो कि होइन त? यो कुराको सन्दर्भमा चाहिँ यो फेरि फ्याट त त्यो ठाउँमा पुगेको होइन। त्यसको बारेमा कार्यदलले गम्भीर छलफल गर्दैछ। त्यो फेरि मैले अगाडि भने त्यो एमालेको आन्तरिक जीवन जुन ढङ्गले अगाडि बढ्यो एकदमै टफ भयो, एकदमै चाहिँ एक प्रकारले भन्नुहुन्छ भने त्यो ठुलो रस्साकसी भयो र त्यसमा प्रारम्भदेखि नै पार्टी अध्यक्षले
कमरेड केपी शर्मा ओलीले जुन इनिसिएसन गम्भीरतापूर्वक लिएर चाहिँ 75 आज जे ठाउँमा हामी पुग्दैछौँ नि 75 साल जेठ 2 गतेमा पुग्न अब लगभग तयार भइसकेको परिस्थिति हो। त्यसलाई अब कुन प्रक्रिया कसरी जाने भन्ने सन्दर्भमा कार्यदलमा छलफल हुँदैछ, लगभग पुगिसकेको परिस्थिति छ। जेठ 2 मा त तर मोदीले फर्किए जेठ 2 मा हो, जेठ 2 मा पुग्ने कुरा त्यो 2077 साल फागुन 24 गते पुगेको भए आज त्यो यो अवस्था हुने थिएन। लगभग 4-5 महिनापछि ढिलो भए पनि हामी त्यहाँ पुग्न जुन ढङ्गले सहमत भएका छौँ यो परिस्थिति निर्माण हुँदैन थियो। त्यो भनेको मतलब त्यहाँ पुग्नु भनेको कुरा चाहिँ के भने एक प्रकारको हिजो नै पुग्नु पर्थ्यो, त्यो कमजोरी पनि हो मान्छेले भन्ने भाषामा, हैन। त्यो फेरि एक पक्षको मात्रै एकरो दोष म आज लगाउने पक्षमा छैन। त्यसमा कसले कति कमजोरी भएको छ त्यसको भागीदार हुनुपर्दछ, के सर त्यसको समीक्षा हुनुपर्दछ, तर ढिला भयो। आज 23 गते जेठ 28 को सङ्घारमा आउँदै गर्दाखेरि चाहिँ फेरि एकपटक प्रधानमन्त्रीबाट अथवा त्यो खेमाबाट एउटा चाहिँ वार्म वेलकम तपाईँहरूलाई भएको छ भनेर बुझिन्छ र तपाईँहरू पनि त्यसको लागि चाहिँ तयार हुनुहुन्छ भनेर बुझिरहँदाखेरि नि त्यसमा फेरि एकपटक चाहिँ प्रधानमन्त्रीको दाउ त्यो खेमाको चाहिँ दाउमा शङ्का गर्ने कि नगर्ने हामीले प्रश्न भनिसकेका छौँ। मैले म व्यक्तिगत रूपमा म भन्न चाहन्छु यो लडाइँ कुनै पद र अवसर केन्द्रित लडाइँ होइन। यसलाई पार्टीलाई विधि अनुसार चलाउनु पर्दछ, पार्टीलाई विधान अनुसार चलाउनु पर्दछ, पार्टीलाई नीति अनुसार चलाउनु पर्दछ। स्वाभाविक रूपमा म सम्मान गर्छु नेताको चाहिँ पार्टी निर्माणमा योगदान छ, कार्यकर्ताको छ, मतदाताको छ र सबैको छ। मैले अगाडि भने यो पार्टी निर्माणमा हजारौँ शहीदहरूको रगत बगेको छ, यो पार्टी निर्माणमा लाखौँ कार्यकर्ताहरूको स्वर्णिम जिन्दगी, उर्वर जिन्दगी र समय पसिना खर्चिएको छ र सँगसँगै नेताहरूको पनि आफ्नो ठाउँबाट सबै नेताहरूको महत्त्वपूर्ण योगदान छ। केपी ओलीको छ, सबै नेताहरूको छ। त्यो भएर नै यो परिस्थितिको चापले, आम कार्यकर्ताको चाहनाले, सबैको दबावले आज हामी एउटा सकारात्मक बिन्दुतर्फ अगाडि बढिरहेका छौँ। यसो गर्दाखेरि स्वाभाविक रूपमा कम्युनिस्ट पार्टी नेता प्रधान पार्टी हुनु हुँदैन, नीति प्रधान पार्टी हुनुपर्दछ, हाम्रो भनाइ यही हो। र आज यो चाहना जुन चाहना छ मैले अलिकति जोड्न चाहन्छु। केही तुच्छ व्यक्तिगत स्वार्थ बोकेका पद र अवसरका लागि मरिहत्ते गर्ने र नेताहरू मिल्दा त्यो आफूले गरेको रजगज समाप्त हुन्छ भन्ने तुच्छ व्यक्तिगत स्वार्थ बोकेका कार्यकर्ता बाहेक आम परिवर्तनका लागि लागेका कार्यकर्ताहरूको एउटै चाहना छ, एउटै भाषा छ कि नेताहरू कमी कमजोरीको समीक्षा गर्नुहोस्, पार्टीले संस्थागत निर्णय गरोस्, पार्टीलाई विधि अनुसार चलाउनुहोस्, पार्टीलाई नीति अनुसार चलाउनुहोस्। कम्युनिस्ट पार्टी नेता प्रधान होइन नीति प्रधान बनाएर अगाडि बढ्नुहोस्, जनता सामु मतदाता सामु गरेका वाचा र बन्धनहरू पुरा गर्नेतर्फ लाग्नुहोस्, एकजुट हुनुहोस् भनेर भनिरहेका छन्। यसो भएकोले पनि मलाई यी विधि विधान सिद्धान्तहरूलाई चाहिँ मनाउनको लागि, कार्यान्वयन गराउनको लागि मैले यति मात्रै भन्नु, अन्तिममा तपाईँले मैले क्लोज मतलब निष्कर्षमा लाग्न पुर्याउन चाहेँ कि आम कार्यकर्ताहरूको यही चाहनालाई मध्यनजर गर्दै यो लडाइँ एमाले भित्रको यो अन्तरसङ्घर्ष कुनै पद केन्द्रित कसैलाई पद प्राप्तिसँग वा चाहिँ खास टार्गेट गरेर चाहिँ यो पदलाई टार्गेट गरेर गरिएको भन्दा पनि यो चाहिँ विधि अनुसार जाउँ, नीति अनुसार जाउँ र नीतिलाई स्थापित गरौँ, विधिलाई स्थापित गरौँ। यो कुराले नै कम्युनिस्ट पार्टीलाई सही दिशामा अगाडि बढाउन सकिन्छ भन्ने लडाइँ हो र त्यो कुराकोमा त्यो लडाइँ घरभित्रै बसेर पनि लडाइँ गर्न सकिन्छ होला। एउटा कुरा एउटा मैले अझै पनि स्पष्ट जवाफ चाहिँ आएन, किन चाहिँ शेरबहादुर देउवालाई नै प्रधानमन्त्री थाप्नको लागि चाहिँ अगाडि बढ्यो त भन्ने अगाडि बढिसकेँ। वास्तवमा चाहिँ ठ्याक्कै एकदमै सरल ढङ्गबाट त्यो एउटा अब विशिष्ट
परिस्थिति गल्ती हो? खास गरी विशिष्ट हामीले- परिस्थिति हो अथवा गल्ती हो? होइन त्यो विशिष्ट परिस्थितिमा संसदलाई बिचैमा मर्न नदिनका लागि वा चाहिँ संसदको बिचैमा आयु सक्नबाट रोक्नका लागि कुनै न कुनै विकल्पमा जानु पर्यो। त्यसमा हेर्नुहोस् चाहिँ स्वाभाविक रूपमा यसमा कतिपयले फेरि यो दलको हितसँग कतिपयले दलको निर्णयसँग यसलाई चाहिँ नि दाँच्ने गरेका छन् र स्वाभाविक रूपमा अहिलेसम्म भोलि सर्वोच्चले के गर्छ त्यति बेला बहस गरौँला। तर मेरो ठम्माइ के हो भन्नुहुन्छ भने धारा 76 को उपधारा 2 र धारा 76 को उपधारा 5 मा केही भिन्नताहरू छ। धारा 76 को 1, 2, 3 को प्रधानमन्त्रीको निर्वाचन दलको सदस्यको रूपमा भूमिका खेल्नका लागि सबै त्यहाँ अनिवार्य छ। त्यसमा चाहिँ निशर्त जस्तै छ त्यो दलको सदस्यको रूपमा। धारा 76 को 5 मा एउटा सांसदले स्वविवेकी प्रयोग गरेर संसद विषयमा चाहिँ त्यसको आयु त्यसको लागि अदालतले चाहिँ समीक्षा गर्दैछ 28 गते त रिजल्ट लगभग आउँछ पनि। त्यसको आयु चाहिँ नघटाउने हो र 5 वर्षका लागि चुनिएको संसद बिचैमा विघटन नहोस् भन्नका लागि सांसदहरूलाई स्वविवेकी अधिकार प्रयोग गर्नका लागि राखिएको छुट्टै प्रबन्ध भएको भन्ने हाम्रो बुझाइ छ। यसको बारेमा भोलि अदालतबाट निष्कर्ष आउँछ पनि हैन। त्यसकोबाट हेर्दाखेरि तपाईले भनेको के हो भन्नुहुन्छ भने त्यो एमालेको विधानसँग भन्दा पनि नेपालको संविधान र संसदको रक्षाका लागि चालिएको एउटा कदममा त्यो कदमलाई अगाडि बढाउनका लागि गरिएको एउटा सहयात्रा हो। असंवैधानिक कदम चाल्ने ती पात्र म फेरि अर्को तपाईसँग जोड्न चाहन्छु। यसमा म सकिहालौँ। फेरि कांग्रेससँगको सहयात्रा चाहिँ यो पहिलो होइन। यो पहिलो होइन, तर परिस्थितिले कस्तो रूपमा चाहिँ मोड्यो भन्ने कुराले चाहिँ बडा गम्भीर अर्थ चाहिँ राख्दो रहेछ। वास्तवमा यो विशिष्ट परिस्थिति नै एकदमै विशिष्ट त्यस कुरा असंवैधानिक कदम चाल्ने ती पात्रसँग नि ती व्यक्तिलाई फेरि पनि एकपटक चाहिँ आफ्नो सर्वोच्च लिडर मानेर जाने नैतिकता राख्छ एमालेको त्यो खेमाले? होइन होइन, मिलापमा त हुनुहुन्छ तपाईहरु। यसो मैले अगाडि भनिसकेँ। आज कतिपय कुराहरूको सन्दर्भमा मैले भने अमिलो कुरा नगर। सहज परिस्थिति होइन। नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेको जीवनमा यो गम्भीर परिस्थिति हो। यो गम्भीर परिस्थितिका बीचबाट फेरि पनि हामीले पार्टीलाई जोगाउनु छ, जनताका आकांक्षाहरूलाई पुरा गर्नु छ, मतदातासम्म गरिएका वाचा र बन्धनहरू पुरा गर्नुपर्छ र राजनीतिलाई अब कतिपय सन्दर्भमा आज नेपाली राजनीतिलाई आम युवा पुस्ताले र स्वयं म विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गरेको मान्छे हुँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने आजको राजनीतिक गतिविधिले म सन्तुष्ट छैन। कसैले तपाईँले मलाई सोध्नुभयो भने म सन्तुष्ट छैन। तर पनि अनेकन उकाली ओह्राली घुम्ती मोडहरू होइन ती पार गर्दै राजनीतिलाई सही दिशामा लैजानुपर्ने अहम गुरुत्व दायित्व यति बेला तपाईँ हाम्रो काममा छ। त्यसकोबाट हेर्दाखेरि नेकपा एमालेलाई अझै पनि सुदृढ एकता मार्फत यी तमाम भोलिसम्ममा गर्न सकिन्छ कि भोलि पनि छोडिदिनुहोस् 27 गतेसम्ममा एकताको सन्देश दिन्छ नेकपा एमालेले मन मिल्छ। अब त्यसको एक त हुनुहुन्छ तपाईँहरू फुट्नै कहिले भएको थियो र मात्रै के भनेदेखि त्यो एउटा सानो कनेक्सन नभए मात्रै हो। त्यो कनेक्सन हुन्छ, त्यो कनेक्टेड अब कनेक्सनमा जान्छ एमाले। त्यसको विकल्प छैन। सबैले गम्भीरतापूर्वक 27 गतेसम्ममा भोलि पनि छोडिदिनुहोस्। मलाई लाग्छ कि त्यति पनि कोर्नु पर्दैन। किनभने यसबीचमा अब फेरि म अर्को कुरा बताउन चाहन्छु। हिजो केपी शर्मा ओली र माधव नेपालको दुईजनाको निर्णायक भूमिका थियो। तर आज दुईटै सहमति भएर कार्यदल बनाउनु हो, 55 जना कार्यदल बनाउनु हो। त्यो त उहिल्यै थियो। 10 जना अवस्था यसबीचमा पार्टीको खास गरिकन
जे निर्णयहरू बालुवाटारमा बसेको बैठकबाट गरियो भनियो त्यसले वातावरणलाई फेरि बिथलो फेरि सँगालिएर अब अगाडि बढ्ने परिस्थिति छ। यो वास्तवमा एउटा सकारात्मक पाठ हो। अब 2 जनाको चाहिँ तहबाट 10 जनाको ठाउँमा आइपुगेको छ। मैले भन्ने गरेको छु त्यो 10 जना यस्ता मान्छेहरू हुनुहुन्छ जो आफूलाई एकदमै दोस्रो पुस्ताको निर्णायक मान्छेहरू भनेर दावा गरिरहेको छ। जेन्युइन मान्छेहरू पनि हुनुहुन्छ निश्चय नै। त्यो अबको असफलता चाहिँ माधव नेपाल र केपी शर्मा ओलीलाई दोष लाएर उम्कने ठाउँ छैन। अब 10 जना नै असफल भएको पनि ठहरिनेछ। त्यसकारण मसँग पनि कुराकानी भएको छ उहाँहरूसँग। त्यसो भएकोले अब ल आम कार्यकर्ताको चाहना यो छ, जनताको चाहना यो छ, तपाईँहरूलाई सफलता मिलोस्, हार्दिक शुभकामना। तपाईँहरू एक हुनुभयो अरे, फेरि यतातिर विपक्षी गठबन्धनले चाहिँ माधव कुमार नेपालले त फेरि एकपटक चाहिँ धोका दिए भन्ला नि त। नेकपा एमाले विभाजन गरेर यो गठबन्धनलाई सुदृढ गर्छौँ भनेर भनेकै कसैले भनेको छैन। माधव नेपालले पनि भन्नुभएको छैन, अरूले पनि भन्नुभएको छैन। फेरि धोका दिए मात्र के हो भने संविधान रक्षा गर्ने, संविधानको रक्षा गर्ने सन्दर्भमा भोलि झन् नेकपा एमाले सुदृढ एकता मार्फत एकढिक्का भयो भने त झन् विभिन्न चाहिँ धुप हालेर बसेका यो संविधान असफल होस् भनेर कामना गर्नेहरू झन् निराश भइहाल्छन् नि। एमाले सिद्धियोस् भनेर चाहिँ दाउकुरेर बसेकाहरू भनौँ न। होइन, संविधान देश बर्बादमा जाओस्, निश्चय नै एमाले विभाजन भयो वा कुनै पार्टी विभाजन भयो भने धोका दिएको चाहिँ मान्नुहुन्न है? होइन, त्यो भनेकै छैन त। माधव नेपालले म जसरी पनि एमाले विभाजन गर्छु भनेर भन्नुभएको छ र? छैन। कुनै सांसदले भन्नुभएको छ र? तर कुनै हालतमा पनि केपी ओलीलाई चाहिँ साथ दिन्न भनेर त भन्नुभयो हो नि त? होइन, यसबीचमा अब चाहिँ उहाँले मैले सुनेको, तपाईँले सुन्न भ्याउनु भएन कि भन्नुहोस् न, या नसुने जस्तो गर्नुभयो कि? उहाँले भन्नुभएको छ केपी ओलीसँग कतिपय कमी कमजोरीहरू सचियो भने हामी सहकार्य गर्न तयार छौँ भनेर उहाँले नै पटक भन्नुभएको छ। यसबीचमा पार्टीभित्रको आन्तरिक जीवनको सन्दर्भमा त स्वाभाविक रूपमा हामीले सुरुदेखि नै नेतृत्वलाई भनिरहेका छौँ। त्यो नेतृत्व भनेको चाहिँ त के भने माधव नेपाललाई मात्र होइन कि केपी ओलीलाई मात्र होइन, सबैलाई हामीले भनिरहेका छौँ। पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ गर्ने सन्दर्भमा कहाँ कमी कमजोरी भएको छन् त्यसका गम्भीर समीक्षा गरौँ। यो वास्तवमा चाहिँ सामान्य घटना होइन। त्यस कारणले ती कमजोरीको जगबाट सबैले गम्भीर समीक्षा गरौँ, त्यसबाट पार्टीलाई सुदृढ एकता मार्फत अगाडि बढाउँ। त्यसको सबभन्दा पदको हिसाबले, जिम्मेवारीको हिसाबले सबभन्दा ठुलो साथी र सबभन्दा यो यात्राको गम्भीर समीक्षा पार्टी अध्यक्षको नाताले कमरेड केपी शर्मा ओलीले गर्नुपर्दछ र सँगसँगै अरूले पनि गर्नुपर्दछ। यो एमालेको भविष्य, एमालेको फुट, एमालेको जुटलाई नेपाली जनतासँग जोडेर हेर्ने हो भने नि नेपाली जनतालाई के अर्थ एमाले फुटोस् कि जुटोस्? न त केपी शर्मा ओलीले केही गरेका थिए, न त माधव कुमार नेपालले नै केही गरेका थिए, न त एमाले नै केही गरेको थियो। यसो मैले अगाडि सुरुमै म तपाईँसँग कुराकानी गर्दा भनेको थिएँ, यसरी भन्न मिल्दैन। नेकपा एमाले होस्, नेपाली कङ्ग्रेस होस्, नेकपा माओवादी केन्द्र होस् वा अरू कुनै राजनीतिक दलहरू हुन्, आजको मल्टिपार्टी डेमोक्रेसीमा, आजको लोकतान्त्रिक गणतन्त्रमा सबै राजनीतिक शक्तिहरू यो देशको सम्पत्ति हो, जनताको सम्पत्ति हो। किनकि जनताले हुर्काएको पार्टी हो, जनताले मत दिएको पार्टी हो। आज यति बेला आएर चाहिँ राजतन्त्रको बारेमा जनता किन चाहिँ त्यत्रो म तपाईँसँग सहमत छु। आज 75औं जन्मदिन मनाउनु भइरहनु रहेछ ज्ञानेन्द्र शाहले, हाम्रो तर्फबाट शुभकामना पनि छ उहाँलाई। यद्यपि किन चाहिँ आज जनता म तपाईँको भनाइसँग सहमत छु। जनता सामु गरेका वाचा र बन्धनहरू पुरा नहुँदाखेरि जनतामा निराशा होला, म सहमत छु। कुण्ठा होला, आक्रोश होला, तर लोकतान्त्रिक गणतन्त्रको विकल्प निरङ्कुशता हुन सक्दैन। गणतन्त्रको विकल्प गणतन्त्रै हो, लोकतन्त्रको विकल्प अर्को होइन, निरङ्कुशता होइन, लोकतन्त्रै हो। एक दलीय तानासा होइन, एक
परिवारको तानाशाही प्रवृत्ति होइन, लोकतन्त्रै हो। त्यस कारणले लोकतन्त्रमा दलहरू स्वाभाविक रूपमा जनताको काखा पोल्टोमा हुर्किएका हुन्छन्। ती काखा पोल्टोमा हुर्किएका दलहरूले जनताको मार्कालाई बुझ्नुपर्दछ, व्यथालाई बुझ्नुपर्दछ, सम्बोधन गर्नुपर्दछ। यस कारणले मैले त के भनेको यो भनेको 65 यता वर्ष त गइ नै सकेको अवस्था छ। जुन बेला यो कोरोनाको दोस्रो कहर सुरु भयो 2072 सालको भूकम्पले, विनाशकारी महाभूकम्पले दसतिर फर्केका राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर संविधान जारी गर्ने तहमा पुर्यायो। आज कोरोनाको जुन कहर छ, यो कोरोनाको कहरको बीचमा पार्टीभित्रका पनि नेताहरूले जुगाको लडाईँ त्याग्नु पर्दछ। गल्ती कमजोरी भएका छन्, जसले जति गल्ती गरेको छ उस दण्डित हुनुपर्दछ, ऊ आत्मालोचित हुनुपर्दछ। र दलहरूले पनि कमी कमजोरी गरेका छन् भने दलहरू पनि आत्मालोचित हुँदै वास्तवमा अब कोरोनाको कहरबाट जनतालाई किन यति धेरै वितृष्णा जागेको होला यो नेपालको चाहिँ राजनीतिक दलहरूलाई हेरेर नेपाली जनतामा? तपाईँले अघि भन्नुभयो नि 62-63 हो गणतन्त्रको विकल्प, राजतन्त्र हुँदैन, निरङ्कुशता हुँदैन, गणतन्त्रको विकल्प गणतन्त्र नै हो भनेर भनिरहँदाखेरि 62-63 देखि आजसम्म आउने हो भनेदेखि नेपाली जनताले त्यस्तो के चाहिँ पाए त? भन्नको लागि 72 को संविधान भनेर भनियो, तर त्यो संविधानभित्र पनि के हो नेपाली जनताले अपनत्व गर्ने ठाउँै बनेन के? त्यो मैले अगाडि भने संविधान यसमा दोषी हुँदैन। संविधान आफैमा कार्यान्वयन हुने वस्तु होइन। संविधान दलहरू मार्फत, यो देशका नेताहरू मार्फत, यस देशका जनप्रतिनिधिहरू मार्फत कार्यान्वयन हुने चिज हो। त्यसो भएकोले संविधान त चाहिँ त्यो चाहिँ आफै कार्यान्वयन हुने विषय होइन। जनताको एउटा चाहना थियो हो व्यवस्था मात्रै परिवर्तन नहोस्, जनताको अवस्थामा परिवर्तन होस्। त्यो देखिएन। भौतिक परिवेशमा परिवर्तन होस्, व्यवस्था परिवर्तन भयो, जनताको अवस्था उस्तै रह्यो। पात्र परिवर्तन भयो, प्रवृत्ति उस्तै भयो। यसो भएकोले सरकार परिवर्तन भयो, संस्कार उस्तै रह्यो। तर जनताको चाहना के थियो? व्यवस्थासँगै जनताको अवस्थामा परिवर्तन होस्, पात्र परिवर्तनसँगै प्रवृत्तिमा परिवर्तन होस्, सरकार परिवर्तनसँगै संस्कारमा परिवर्तन होस् भन्ने जनताको चाहना थियो। निश्चय नै यसको मतलब केही विकास भएन, त्योसँग म सहमत छैन। हामी समयको अन्त्य भौतिक परिवर्तनदेखि लिएर धेरै कुरा परिवर्तन भएको छ, तर सँगसँगै जुन जनताको चाहना थियो त्यो गतिमा परिवर्तन हुन सकेन। म यति मात्र भन्न चाहन्छु, राजनीतिक रूपले फेरि म एउटा कुरा, म त्यो अहिलेको 2072 सालमा जारी संविधानमा हस्ताक्षर गर्ने एउटा हस्ताक्षरकर्ता तत्कालीन सभासदको हिसाबले भन्न चाहन्छु, तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ जोड दिन चाहन्छु। संसारको कुनै पनि संविधानभन्दा जनतालाई अधिकार दिने हिसाबले हाम्रो संविधान कमजोर छैन। उत्कृष्ट संविधान, उत्कृष्ट जनताले प्राप्त गरेको अधिकारको हिसाबले यो संविधान निकै सुदृढ छ। तर यो संविधान फेरि चाहिँ नि धर्मग्रन्थ हो, यो संविधान पुराण हो भनेर म भन्न सक्दिनँ। समयको गतिसँगै अपेक्षा तपाईँहरूबाट के गर्ने? अब नेकपा एमालेबाट त अपेक्षा सिद्धि नै सकिया बराबर जस्तो भइसकेको छ होइन। अब चुनाव आयो भनेदेखि त जनताले देखाइदिन्छन् भनेर पनि भनिसकेको अवस्था रहेको छ। यद्यपि नेपाली जनताको विडम्बना भन्ने कि भाग्य भन्ने हेर्नुपर्ने भनेको त्यही नेपाली कङ्ग्रेस हो, त्यही नेकपा एमाले हो। अपेक्षा के गर्ने ल भनिदिनुहोस् अब जाँदा? निश्चय नै तपाईँले भने जस्तो के हो भने यस कारणले अघि नै मैले जोड दिएँ, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राजनीतिक दलहरू नै। यो भोलि जनता सामु यिनीहरू कति पपुलर भए, यिनीहरूले गरेको विचार र व्यवहारको बिचमा यिनीहरूको कति तादम्यता मिल्यो, भोलि जनताले नै गर्ने हो दण्डित। कुनै अमुक व्यक्तिले वा अमुक बाह्य शक्तिले वा चाहिँ कुनै खास हिजोको चाहिँ अब परम्परागत शक्तिले यसको मूल्याङ्कन गर्ने होइन, जनताले नै गर्ने हो। त्यस आधारमा जनताले नै दण्डित गर्छन्। स्वाभाविक रूपमा अब मैले भने यसबिचमा जुन अभिभारा जनताले, नेपाली जनताले नेकपालाई, नेकपा एमालेलाई र राजनीतिक दलहरूलाई सुम्पेका थिए, तदनुकूल चाहिँ त्यो पुरा भए भनेर म भन्दिनँ। त सन्तुष्ट छस् भनेर मलाई सोध्नुभयो भने म सन्तुष्ट छैन। तर फेरि पनि सच्याएर वा सङ्लिएर वा एकताबद्ध भएर
अगाडि बढ्नुको विकल्प हामीसँग छैन। त्यसो भएकोले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग विनम्रतापूर्वक भन्न चाहन्छु, कमी कमजोरी भएका छन् र यो कमी कमजोरीका बिचबाट सच्याएर अगाडि बढ्नुको विकल्प छैन। समृद्ध नेपाल सुखी नेपाली जो राष्ट्रिय अठोटको रूपमा दीर्घकालीन राष्ट्रिय अठोटका रूपमा हामीले स्वीकार गऱ्यौँ। संविधानमा हामीले अबको यात्रा हाम्रो समाजवादको हो, अबको यात्रा हाम्रो राजनीतिक क्रान्ति होइन, अब आर्थिक क्रान्तिको हो भनेर भन्यौँ। त्यो कुराको सन्दर्भ, त्यो पुरा गर्ने सन्दर्भमा आज गम्भीर हुनुपर्ने परिस्थिति छ। यही सर, यो गम्भीर हुनुपर्ने परिस्थिति छ भनेर भनिरहँदाखेरि, कमजोरी छ भनेर मनन गरिरहँदाखेरि होइन, निश्चित रूपमा कमजोरी छ भनेर मनन गरिरहँदाखेरि हामी टेस्टेड हौँ, हामी फेल पनि भइसक्यौँ। अब फेरि पनि एकपटक चाहिँ हामीलाई मत दिएर चाहिँ तपाईँहरूको विश्वास सिद्ध गर्ने चाहिँ एउटा वातावरण बनाइदिनुहोस् भनेर बुझ्छौँ। अब यस बिचमा अनेकन कोणबाट कुराहरू आएको छ। नेकपा एमालेको जीवनको सन्दर्भमा भन्नुहुन्छ भने नेकपा एमालेसँग देशको राजनीति, यो व्यवस्थाको सुदृढीकरण र राजनीतिक जिम्मेवारी पनि जोडिएको कोणबाट नै तपाईँले यो कुरा उठाइरहनु एउटा मौका दिउँ भन्ने कुरा हो। तपाईँले भन्नुभएको छ। यो हाम्रो पङ्क्तिमा यो पनि बहस भइरहेको छ, छलफल भइरहेको छ। कतै पुस्ता हस्तान्तरण आजको आवश्यकता हो कि भन्ने कोणबाट पनि छलफल भइरहेको छ। एकदमै युवा पुस्ता, अब युवा पुस्ता पनि मैले के भन्छु भने पुरानो पुस्ताको हुबहु नक्कल वा उस्तै प्रवृत्ति बोकेको पुस्ता हस्तान्तरणले आजको यो गम्भीर जिम्मेवारीलाई पुरा गर्न सक्दैन। फेरि के भन्छु, त्यो भन्दा पनि पश्चगामी चिन्तन बोकेका शङ्का पुस्ता हस्तान्तरणले आजको समस्या समाधान गर्न सक्दैन। एकदमै यहीँनिर चाहिँ मैले के कुरा जोड्न खोजेको भने नि, त्यत्रो जेल नेल भोगेर त्यत्रो त्याग तपस्या गरेर आएका नेताहरूले त केही गर्न सकेनन्, आफ्नो दुनो चाहिँ सोझ्याउनेतिर लाग्यो भने यस्तो केही नगरिकन चाहिँ एकाएक आएको कसैको चाहिँ पछ्यौरी समातेर चाहिँ आएका दोस्रो पुस्ताका नेताहरू, युवा पुस्ताका नेताहरू, त्यही कुवाको पानी खाएका नेताहरूबाट चाहिँ अपेक्षा के गर्ने त भनेर पनि नेपाली जनताले प्रश्न गरिरहेछ कि। मैले अगाडि भने पद र पैसालाई राजनीतिको केन्द्र भागमा राखेर राजनीतिमा लागेकाहरू जो बालुवाटार वरिपरि पनि छन्, कोटेश्वर वरिपरि पनि छन् होला, स्वयम्भू वरिपरि पनि होला, धुप हाल्दै पुगेकाहरू, त्यो चाहिँ नि गणेश प्रवृत्ति वरिपरि घुमेर जनताका आकाङ्क्षाहरूलाई भन्दा, परिवर्तनलाई भन्दा पद र पैसालाई राजनीतिको केन्द्र भागमा राखेर राजनीतिमा लागेकाहरू आज पार्टी एकता भइहाल्छ कि भनेर आतङ्कित छन्। त्यति मात्र होइन, मैले भन्ने गरेको छु, नेकपा एमालेको निर्माणमा वर्षौँ 40 वर्ष 50 वर्ष 30औं वर्ष योगदान गरेकाहरूलाई गाली गर्ने एमाले भित्रकै पङ्क्ति छ। त्यो को भन्नुहुन्छ भने मैले त्यसलाई भनेको छ चैते एमाले। आफ्नो घर पनि नबनाउने चैते एमाले भनेको के भने फागुनमा सरकार बनाऊ, चैतदेखि एमाले बनेकाहरू एक प्रकारले भुइँफुट्टाहरू नेताहरू जसले 50औं वर्ष यो पार्टी निर्माणमा योगदान गरे, सेतै फुले, उर्वर सुन्दर उमेर, युवा उमेर दिए, त्यस्ताहरूलाई अपमान गर्न उद्धृत गर्दै केही सीमित फेरि एक नयाँ पुस्ताबाट के अपेक्षा गर्ने भन्ने हो कि मैले भन्ने गरेको। दोस्रो पुस्ताबाट के अपेक्षा गर्ने भन्ने पनि हो। राजनीति यो सेवा हो, यो पेसा होइन। राजनीति यो वास्तवमा चाहिँ नि निस्वार्थ ढङ्गले परिवर्तनका लागि गर्ने हो, पद र पैसाका लागि होइन भनेर लाग्नेहरू आज एकताको पक्षमा छन्। ठिक छ, हामी सबैको यो नेकपा एमालेको पङ्क्ति चाहिँ व्यापक रूपमा यो चाहिँ धेरै ठुलो हिस्सा चाहिँ यो परिवर्तनको पक्षमा लागेकोले पार्टी एकता सकारात्मक सोचौँ, पार्टी एक हुन्छ, जनताको लागि एमाले बन्छ भनेर सोचौँ। धेरै धन्यवाद दिएका छन्। हाम्रो स्टुडियोमा आइदिनु भयो, वर्तमान राजनीतिक अवस्थाको विषयमा चाहिँ आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। तपाईँलाई पनि अवसरका लागि धेरै धन्यवाद। हस् दर्शक, यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबहिल।
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ